हेलो एभ्रिवान, हामी चाहिँ BCA को सेट थ्योरीको पार्ट 2 मा छौं, जहाँनेरि हामी रिलेसन बिट्विन सेट्सहरुको बारे हेर्न गइरहेका छौं। सो अघिल्लो भिडियोमा सेट भनेको के हो, हैन, सेटलाई कसरी नोटेट गर्न सकिन्छ, नोटेसनहरु के हो, टाइप्स अफ सेट र भेन डायग्रामहरु हेरेका थियौं र आज रिलेसन बिट्विन सेट्सहरु हेर्न गइरहेका छौं। ठीक छ, सेट्सहरु बीच कस्तो रिलेसनहरु हुन्छ, हैन, त्यो कुराहरु पहिलो हामीले हेर्ने भनेको के हो त सबसेट्सहरु। ठीक छ, सो सबसेट्सहरु भनेको के हो, कसरी रिप्रेजेन्ट गर्न सकिन्छ भनेर यो कुराहरु हामीले हेर्नु पर्ने हुन्छ। सो सपोज मसँग दुईटा सेट छ, A एन्ड B भन्ने दुईटा सेट छ। यो सेटमा केही नम्बर अफ एलिमेन्ट्स छ, यो B मा पनि केही नम्बर अफ एलिमेन्ट्स छ। ठीक छ, सपोज यदि के रहेछ त भन्दा इच एलिमेन्ट अफ A चाहिँ each element of A is in B। ठीक छ, सबै अब जुन जुन A मा एलिमेन्ट छ त्यो चाहिँ B मा पर्छ भने यसलाई के भन्छ त A इज सबसेट अफ B भनेर भन्छ। ठीक छ, A को सबै एलिमेन्ट B मा पर्छ भने त्यसलाई सबसेट भनेर भन्छ। ठीक छ, सबसेटमा पनि अलिकति हेर्ने जानु पर्ने हुन्छ, तर बुझ्नुस् कि A को सबै एलिमेन्ट B मा पर्यो भने त्यो चाहिँ सबसेट भयो। यसलाई कसरी डिनोट गरिन्छ भने AB। सो यसरी लेख्दाखेरि के बुझिन्छ, A इज सबसेट अफ B भनेर डिनोट गर्न सकिन्छ। यसलाई यसरी पनि लेख्न सक्नुहुन्छ। सो यहाँनेरि तपाईले B लेख्नु भयो, यहाँ B लेखेर यसरी A लेख्न पनि सक्नुहुन्छ होला। सो यो भनेको B भनेको A भनेको सबसेट अफ B हो भनेर भन्न सकिन्छ। ठीक छ, अब यहाँनेरि चाहिँ यदि इच एलिमेन्ट अफ A चाहिँ B मा पर्यो, ठीक छ, इच एलिमेन्ट अफ A चाहिँ B मा पर्यो भने यसलाई चाहिँ B इज सुपर सेट अफ A भनेर पनि भन्छ। ठीक छ, B इज सुपर सेट अफ A भनेर भन्छ। जस्तै एक्जाम्पलको लागि A इज इक्वल्स टु 1 2 3 छ रे र B इज इक्वल्स टु के छ रे 1 2 3 4 5 भनेर छ भने हेर्नु त A को सबै एलिमेन्ट्सहरु त B मा पनि पर्छ। सो A लाई चाहिँ B को सबसेट भनेर भन्छ। ठीक छ, यहाँनेरि भन्नु पर्यो भने के भन्न सकिन्छ, A इज सबसेट अफ B भनेर भन्न सकिन्छ। त्यसैगरी B इज सुपर सेट अफ A भनेर भन्न सकिन्छ। अब यसलाई यही कुरालाई मैले भेन डायग्रामको फर्ममा रिप्रेजेन्ट गर्नु पर्यो। भेन डायग्राम फर्ममा रिप्रेजेन्ट गर्दाखेरि सुरुमा हामीले यसले एउटा इन्क्लोज गर्नु पर्यो। यसले चाहिँ के गर्छ, सबै एलिमेन्ट्सहरुलाई इन्क्लोज गर्ने काम गर्छ। यहाँ चाहिँ एउटा के भयो त, यहाँनेरि सबै एलिमेन्ट्सहरु पर्छ। यो चाहिँ हाम्रो युनिभर्सल सेट भयो। यसले के दिन्छ त, कुनै पनि हामीले युज गरिरहेको सेटको सबै एलिमेन्ट्सले इन्क्लोज गर्दाखेरि मैले यसरी रेक्टेंगलमा इन्क्लोज गर्नुपर्छ। सपोज मैले यहाँनेरि A भन्नको लागि एउटा सर्कल, यो A ले चाहिँ के जनाउँछ 1 2 3 भन्ने एलिमेन्ट छन् यो सेट A मा। ठीक छ, अब यहाँनेरि मैले यसरी अर्को एउटा सर्कल बनाउँछु। ठीक छ, यो सर्कल बनाए, यहाँ भित्र चाहिँ 3 र 5 भन्ने एलिमेन्ट राखे। अब हेर्नु त यहाँबाट के देखिन्छ, A भनेको 1 2 3 भयो, हैन, र B भनेको त के भयो 1 2 3 पनि पर्छ, 3 र 5 पनि पर्छ नि, हैन। सो यसरी मैले कुनै पनि एउटा सेटलाई अर्को सेटले टोटल्ली इन्क्लोज गर्न सके। हेर्नु त B सेटले त A सेटलाई टोटली इन्क्लोज गरिरहेको छ नि, भनेपछि B भनेको सुपर सेट अफ A भयो। ठीक छ, B भनेको सुपर सेट अफ A भयो र A भनेको चाहिँ सबसेट अफ B हुन गयो। ठीक छ, यो कुरा बुझ्नु भयो होला है। अब नेक्स्ट कुरा हामीले बुझ्नु पर्ने भनेको प्रपर सबसेट। ठीक छ, के हो त यो प्रपर सबसेट भनेको भन्ने कुरा आउँछ। प्रपर सबसेट र कुरा गर्दाखेरि हामीले इम्प्रपर सबसेटको पनि कुरा गर्नुपर्ने हुन्छ। सो म इम्प्रपर सबसेटको बारे पनि भन्छु है। सो प्रपर सबसेट भनेको चाहिँ हामीले माथि दिएको जुन डिफिनेसन छ नि हो त्यो भन्न खोजेको। खासमा सबसेटलाई डिफाइन गर्दाखेरि के भन्न सकिन्छ, यदि A को केही एलिमेन्ट्सहरु चाहिँ B मा पर्छ भने त्यसलाई पनि सबसेट भनेर भन्न सकिन्छ। ठीक छ, एक तरिकाले हेर्दा B पनि A को सबसेट भन्न सक्नुहुन्छ तपाईहरुले, तर के त 4 र 5 त A मा पर्दैन। सो त्यतिकै पनि भन्न मिल्दैन, रिगरस डिफिनेसनहरु हामीले दिनुपर्ने हुन्छ। सो प्रपर सबसेट भनेको चाहिँ के हुन्छ भने
इफ each element, ठीक छ, if each element of set A is an element of B, ठीक छ, if each element of A is an element of के भयो त B हुन गयो भने is an element of B, ठीक छ, is an element of B भयो भने but at least one element doesn't belong to A, that is A is not equals to B भनेको A चाहिँ proper subset of B हुन्छ। यसलाई कसरी डिनोट गरिन्छ? A is subset of B। सो यसको एक्जाम्पल दियो भने सायद तपाईले सबै कुराहरु थाहा पाउनुहुन्छ। सो अघिकै माथिकै एक्जाम्पल लिऊ, A is equals to 1 2 3 लिम र B is equals to 1 2 3 4 5 भनेर लिऊ। सो यति दुईटा भइसकेपछि हेर्नु त यहाँनेरि के छ, इफ इच एलिमेन्ट अफ सेट A इज एन एलिमेन्ट अफ B। यो पहिलो कुरा हेरौं, सेट A मा 1 2 3 छ र B मा पनि A को सबै एलिमेन्ट्सहरु परेको छ, 1 2 3 नै परेको छ। सो इच एलिमेन्ट अफ सेट A चाहिँ एलिमेन्ट अफ B रहेछ, बट at least one element does not belongs to A भन्न खोजेको one element of B does not belongs to A। हेर्नु त यहाँनेरि 4 र 5 भन्ने जुन एलिमेन्ट छ यो त A मा पर्दैन भनेपछि यो B चाहिँ के हुन सक्यो, सबसेट हुन सक्यो, प्रपर सबसेट हुन सक्यो। सो A इज प्रपर सबसेट अफ B भन्न सकिन्छ, ठीक छ। यसले चाहिँ प्रपर सबसेट भन्ने कुरालाई डिनोट गर्ने काम गर्छ, ठीक छ। सो यहाँनेरि A इज इक्वल्स टु पनि 1 2 3 भयो रे र B इज इक्वल्स टु पनि 1 2 3 भयो भने यो दुईटालाई चाहिँ इक्वल सेट्सहरु पनि भन्छ। सायद हामीले एकैछिनमा इक्वल सेट्स इक्विभ्यालेन्ट सेट्सहरुको बारे पनि हेर्छौं। सो यो कुराहरु बुझ्नु पर्यो, ठीक छ। सो माथि जुन हामीले फिगर बनायौं यो भनेको एउटा प्रपर सबसेट भनेर भन्न सकिन्छ, ठीक छ। त्यो भनेको हाम्रो प्रपर सबसेट हुन गयो, ठीक छ। यहाँनेरि चाहिँ यो जुन दुईटा मैले लिएको छु A 1 2 3 र B 1 2 3 इदरलाई एक अर्काको सबसेट भन्न मिल्यो। A इज सबसेट अफ B र B इज सबसेट अफ A भनेर लेख्न मिल्छ हैन, तर A इज प्रपर सबसेट अफ B भन्न मिल्दैन किनभने यसले पहिलो कन्डिसन त फलो गर्यो, A को सबै एलिमेन्ट्सहरु B मा त छ, तर एउटा B मा यस्तो एउटा एलिमेन्ट छैन जुन चाहिँ A मा पर्दैन, ठीक छ। B मा एउटा यस्तो एक्स्ट्रा एलिमेन्ट हुनु पर्यो जुन A मा हुनु भएन, तर यो त्यो कन्डिसन यसले फुलफिल गर्न सकेन। सो यो प्रपर सबसेट हुन सकेन। अब यहाँनेरि एक दुईवटा कुरा हामीले के रिमेम्बर गर्नुपर्ने हुन्छ भने जस्तै एभ्री सेट इज सबसेट अफ इटसेल्फ, ठीक छ। एभ्री सेट इज सबसेट अफ इटसेल्फ, ठीक छ। सबै सेट आफ्नै सबसेट हुन्छन्। जस्तै यो A 1 2 3 भन्ने एउटा सेट छ, यो आफ्नै पनि के हुन्छ त सबसेट हुन्छ किनभने सबसेटको डेफिनेसनले के भन्छ, each element of A is also an element of B। सो A को सबै एलिमेन्टहरु A मा पर्छन् भनेपछि यो चाहिँ आफ्नै पनि के भयो त सबसेट हुने भयो, A आफ्नै सबसेट हुन सक्यो। दोस्रो कुरा के छ भने null set is subset of every set। The null set is subset of every set, ठीक छ। null set भनेपछि यसमा केही पनि एलिमेन्ट छैन, ठीक छ, यसरी खाली छ। अब यहाँनेरि त मैले यस्तो गर्न सके, यहाँनेरि एउटा नल लेख्न सके यसरी हैन। सो सबै ठाउँमा त 0 थप्न सकिन्छ नि हैन, सबै ठाउँमा 0 राख्न सकिन्छ। सो नल सेट भनेको चाहिँ 0 राख्नु जस्तो हो के। सो नल सेट के हुन्छ, सबैको सबसेट हुन्छ। नल सेट आफ्नै सबसेट पनि भयो र अरुमा पनि के हुन्छ त नल सेट एज अ सबसेट को रूपमा राख्न सकिन्छ, यसले केही पनि फरक पार्दैन, ठीक छ। त्यसैगरी एभ्री सबसेट इज अ सबसेट अफ युनिभर्सल सेट U भनेर भनेको छ। सपोज यो कुनै एउटा युनिभर्सल सेट भयो, यहाँनेरि के हुन्छ त यसरी मैले सेट्सहरु ड्रा गरे हैन, विभिन्न तरिकाले यसरी सेट्सहरु ड्रा गरे भने यहाँनेरिको एभ्री सबसेट जुन छ युनिभर्सल सेटले त सबैलाई के गर्छ त क्यारी गर्छ। यो सबै युनिभर्सल सेट को सम हो हैन, सबै यो A सेट
बी सेट सी सेट भनेको त युनिभर्सल सेटमा त यो ए को इलिमेन्ट पनि पर्छ, बी को पनि पर्छ, सी को पनि पर्छ नि। भनेपछि ए भनेको के भयो त सबसेट अफ युनिभर्सल सेट भयो, बी पनि युनिभर्सल सेटको सबसेट भयो र सी पनि युनिभर्सल सेटको सबसेटहरू हुन गयो। ठीक छ, यसरी बुझ्न सकिन्छ। दोस्रो कुरा हामीले हेर्नुपर्ने भनेको इक्वल एन्ड इक्विभ्यालेन्ट सेट्स। ठीक छ, इक्वल एन्ड इक्विभ्यालेन्ट सेट्स। सो सपोज दुईटा सेटहरू छन्, एक्जाम्पलले बुझिन्छ ए इज इक्वल्स टु एबिसी भनेर छ। ठीक छ, र अर्को सेट छ मसँग बी इज इक्वल्स टु बिएसी भनेर छ। अब सेटको कुरामा एउटा के याद गर्नुपर्छ भने मैले इलिमेन्ट यताउता पारेर लेखेँ भने केही फरक पर्दैन। ठीक छ, सेटमा इलिमेन्टको अर्डरले केही पनि असर पार्दैन। अर्डर्ड पेयर जुन हामी पढ्थ्यौँ नि 1,2 लेख्नु र 2,1 यस्तो लेख्नु डिफ्रेन्ट कुरा हो, तर सेटमा एबिसी लेख्नु र बिएसी लेख्नु एउटै कुरा। अब हेर्नुहोस् त यहाँनिर एबिसी छ, यहाँ पनि ए बी सी भन्ने इलिमेन्ट छ हैन, के छ त एबिसी, यहाँनिर एबिसी नै इलिमेन्ट छ। भनेपछि यहाँनिर एमा इलिमेन्ट्सको नम्बर र बीमा पनि के छ इलिमेन्ट्सको नम्बर सेम छ। ठीक छ, इलिमेन्ट्सको नम्बर सेम भयो र यहाँनिर भएको इलिमेन्ट्सहरू पनि के छ त सेम छ। ठीक छ, यदि कुनै दुईटा सेट, ठीक छ, दुई अथवा दुई भन्दा ज्यादा पनि भन्न सक्यो, मैले टु सेट्स लिए, टु सेट्स को के छ त नम्बर अफ इलिमेन्ट्स, कतिवटा इलिमेन्ट्स छ एन्ड के त भ्यालु अफ इलिमेन्ट्स चाहिँ लेखेँ मैले, भ्यालु अफ इलिमेन्ट्स आर सेम। ठीक छ, दुईटैको भ्यालु पनि सेम छ, बीबीएएसीसी छ। भनेपछि यस्तो सेटलाई चाहिँ के भन्छ इक्वल सेट भनेर भन्छ। ठीक छ, सो मैले इक्वल सेट लेख्दाखेरि कस्तो फर्ममा आउँछ भने ए इज इक्वल्स टु 1 2 3 लेखेँ अरे सपोज, र बी इज इक्वल्स टु 3 2 1 लेखेँ अरे। अब यसलाई मैले नोटेट गर्नु पर्यो। सपोज यहाँनिर मैले एउटा युनिभर्सल सेट यसरी बनाएँ, अब मैले ए सेट बनाएँ, एमा के पर्छ त 1 2 3 पर्छ, यो मेरो ए सेट भयो। अब मैले बीलाई रिप्रेजेन्ट गर्नु पर्यो भने बीमा 1 पर्छ, एमा परिसक्यो, बीमा 2 पर्छ, एमा परिसक्यो, 3 मा पर्छ। सो दुईटै सेटलाई एउटै भेन डायग्रामले हामीले रिप्रेजेन्ट गर्न सक्यौं भने त्यो भनेको इक्वल सेट्स हुन जान्छ। ठीक छ, दुईटै सेटलाई एउटै भेन डायग्रामले रिप्रेजेन्ट गर्न सक्छ, टोटल्ली नै एउटै भेन डायग्रामले रिप्रेजेन्ट गर्न सक्छ भने त्यो भनेको हाम्रो के हुन्छ इक्वल सेट्स हुन्छ। अब अर्को भनेको इक्विभ्यालेन्ट सेट्स, सरी अर्को भनेको हाम्रो के छ इक्विभ्यालेन्ट सेट्स। सो इक्विभ्यालेन्ट सेट्स भनेको चाहिँ यदि इलिमेन्टको नम्बर, ठीक छ, इलिमेन्ट्स को नम्बर इक्वल छ भने, ठीक छ, यदि इलिमेन्ट्स को नम्बर इक्वल छ भने के भन्छ यसलाई इक्विभ्यालेन्ट सेट्स भन्छ। सपोज अब इक्वल र इक्विभ्यालेन्ट सेटमा के डिफरेन्स हो, सपोज ए इज इक्वल्स टु 1 2 3 छ र बी इज इक्वल्स टु के छ एबिसी छ। अब यहाँनिर के छ इलिमेन्ट्स हेर्नु त एउटामा 1 2 3 नम्बर छ, एउटामा एबिसी स्ट्रिङ छ हैन। सो यहाँनिर इलिमेन्ट्सको नम्बर, एमा इलिमेन्ट्सको नम्बर 3 छ, नम्बर अफ इलिमेन्ट्स, त्यसैगरी बीमा इलिमेन्ट्सको नम्बर कति छ 3 नै छ। यहाँनिर इलिमेन्ट्सको नम्बर सेम भयो तर इलिमेन्ट्सहरू के भएन सेम भएन, भनेपछि यस्तो सेटलाई इक्विभ्यालेन्ट सेट भन्छ। इक्वल सेट भनेको चाहिँ इक्विभ्यालेन्ट सेटको एउटा स्पेशल केस जस्तो भन्न सकिन्छ, जहाँनिर सेम इलिमेन्ट्स नै प्रेजेन्ट हुन्छन्, नम्बर त सेम भइहाल्यो, नम्बर इलिमेन्ट्सको नम्बर सेम भएपछि यो इक्विभ्यालेन्ट सेट भइहाल्यो, र यहाँनिर इक्वल सेटमा चाहिँ सेम इलिमेन्ट्स पनि प्रेजेन्ट हुन्छन्, तर इक्विभ्यालेन्ट सेट्समा चाहिँ सेम इलिमेन्ट्स प्रेजेन्ट हुन्छन् भन्ने छैन। ठीक छ, सो हामीले यहाँनिर के भन्न सक्छौं भने अल इक्वल सेट्स आर इक्विभ्यालेन्ट। ठीक छ, सबै इक्वल सेट्स भनेको चाहिँ इक्विभ्यालेन्ट सेट्सहरू हुन्छ, बट नट अल इक्विभ्यालेन्ट सेट्स आर इक्वल सेट्स भनेर लेख्न सकिन्छ। ठीक छ, सो सबै इक्वल सेट्सहरू इक्विभ्यालेन्ट हुन्छन् तर सबै इक्विभ्यालेन्ट सेट्सहरू इक्वल हुँदैनन्। ठीक छ, जस्तै यही एक्जाम्पल हामीले जुन दियौं, अब अघि हामीले के भनेको थियौं इक्वल सेट्स भयो भने एउटै भेन डायग्रामले दुईटालाई रिप्रेजेन्ट गर्न सकिन्छ।
सो यहाँनिर एकचोटि रिप्रेजेन्ट गरेर हेरौँ। सो सपोज ए सेट मैले बनाएँ यसरी, यहाँनिर 1 छ, यहाँनिर 2 छ, यहाँनिर 3 छ। अब बी सेट बनाउनु पर्यो नि हेर्नु त, बी को त डिफ्रेन्ट इलिमेन्ट छ नि त। सो यहाँनिर ए, यहाँनिर बी, यहाँनिर सी बनाउनु पर्यो। यो युनिभर्सल सेट दिए मैले। सो यहाँनिर हेर्दाखेरि हामीले के देख्छौँ भने इलिमेन्ट्सको नम्बर त सेम छ, तर पनि इलिमेन्ट्सहरू सेम छैन, नभए त यो दुईटै एउटै सर्कलमा हुन्थ्यो। सो यस्तो सेट्सलाई चाहिँ इक्विभ्यालेन्ट सेट्स भनेर भनिन्छ। अब अर्को छ जोइन्ट एन्ड डिसजोइन्ट सेट। जोइन्ट एन्ड डिसजोइन्ट। सो जोइन्ट एन्ड डिसजोइन्ट सेट, जोइन्ट भनेको के हो? जोडिएको। डिसजोइन्ट भनेको भाँचिएको। ठीक छ, जोइन्ट भनेको जोडिएको, डिसजोइन्ट भनेको भाँचिएको। अब जोइन्ट सेट एक्जाम्पलले बुझ्नुहुन्छ। हेर्नुहोस् त, सपोज मसँग एउटा सेट छ 1 2 3 4 5 छ यसमा। त्यसै गरी अर्को सेट छ मसँग के छ त 4 5 6 7 8 भनेर छ। अब यहाँनिर हेर्नुहोस् त, सेट ए र सेट बी मा कुनै दुईटा एलिमेन्ट्स यहाँनिर यसो हेर्दा दुईटा एलिमेन्ट सेम छन्, 4 र 5 4 र 5 सेम छन्। सो यदि मैले कुनै दुईटा अथवा दुईटा भन्दा ज्यादा सेट लिए र तिनीहरू बीच कुनै एउटा पनि एलिमेन्ट कमन छ, एउटा मात्रै एलिमेन्ट कमन छ, एउटा भन्दा ज्यादा भए पनि भयो, तर मिनिमममा दुईटा सेटमा एउटा एलिमेन्ट कमन छ भने त्यस्तोलाई चाहिँ जोइन्ट सेट भन्छ। ठीक छ, कस्तो भन्दो रहेछ त जोइन्ट सेट। यसलाई चाहिँ ओभरल्यापिङ सेट पनि भन्छ। कुनै दुईटा सेट बीच एउटा अथवा एउटा भन्दा ज्यादा एलिमेन्ट्सहरू सेम भयो भने त्यसलाई जोइन्ट सेट भनेर भन्छ। ठीक छ, यसको भेन डायग्राम बनाउनु पर्यो भने हेर्नु त, यहाँनिर मैले यसरी बनाएँ। सो यो मेरो सेट ए भयो है, र यहाँनिर मैले सेट, ठीक छ, सेट ए को एलिमेन्ट्सहरू लेख्छु है। सो सेट ए को एलिमेन्ट्सहरू के छ त 1 2 3, यहाँनिर 4, यहाँनिर 5 छ। अब अर्को सेट मैले बी बनाउनु पर्यो। बी बनाउँदाखेरि के हुन्छ त, यो 4 र 5 बी मा पर्छ। सो मैले बनाउँदाखेरि सायद यसरी पनि रिप्रेजेन्ट गर्न सक्छु। अलिकति सर्कल ठुलो भएछ, यसले बनाऊ है। सो यसरी पनि बनाउन सक्छु, 4 5 6 7 8, यसरी पनि लेख्न सक्छु। अब यो दुईटै एलिमेन्ट्सहरू कमन छन्, यहाँनिर हेर्नु त 4 र 5 कमन छ। सो यस्तो बेलामा चाहिँ युनिभर्सल सेट भयो यो। अब यस्तो बेलामा मैले के गर्छु भने यो दुईटा सेट बीच त रिलेसन छ नि, किनभने दुईटा कुनै एलिमेन्ट्सहरू त कमन छन्। हेर्नु त 4 र 5 कमन छन्। सो यस्तो बेलामा चाहिँ मैले यसरी रिप्रेजेन्ट गर्छु है, हेर्नु है यसलाई। सो यहाँनिर यसरी गोलो सर्कल बनाएँ मैले। ठीक छ, यसरी सर्कल बनाएँ एउटा, र यहाँनिर 6 7 8 लेख्छु। यो मेरो सेट बी भयो। सो जब मैले दुईटा सेटलाई यसरी इन्टरसेक्ट गरेँ हैन, यहाँनिर त ओभरल्याप भयो नि त, एउटा माथि अर्को सेट ओभरल्याप भयो। सो यसरी ओभरल्याप हुँदा यसलाई के भन्न सकिन्छ त जोइन्ट सेट भन्न सकिन्छ। ठीक छ, यसलाई के भनियो त जोइन्ट सेट भनियो, अथवा ओभरल्यापिङ, एउटा माथि अर्को खप्टियो। र यसरी ओभरल्याप हुँदा यो बीचमा पर्ने एलिमेन्ट्सहरू जुन छन्, यहाँ पर्ने एलिमेन्ट्सहरू चाहिँ के भयो त दुईटै सेट बीच कमन हुने भयो। यदि यसरी तीनटा आयो अरे, सपोज यसरी मैले तीनटा सेटहरू रिप्रेजेन्ट गरेँ भने यहाँनिर यो हेर्नु त, यो पार्टमा त तीनटै सेटले इन्टरसेक्ट गरिरहेछ हैन, तीनटै सेटले एकअर्कालाई इन्टरसेक्ट गरिरहेको छ भनेपछि यो भनेको चाहिँ के हुन्छ त तीनटै सेटको एउटा जोइन्ट भयो। तीनटै सेटमा यो एलिमेन्ट्सहरू कमन छ भने जस्तो भयो हैन, क्लास 10 को म्याथमेटिक्समा नि हामीले हेरेका थियौँ। सो अब अर्को छ डिसजोइन्ट सेट। सो जोइन्ट सेट भनेपछि हामीले के बुझ्यौँ भन्दा केही एलिमेन्ट्स एउटा अथवा एउटा भन्दा ज्यादा एलिमेन्ट्सहरू कमन हुनु पर्यो हैन। अब डिसजोइन्ट सेटमा के हुन्छ भन्दा केही पनि एलिमेन्ट्सहरू कमन आउँदैनन्। जस्तै a = 1 2 3 लिए मैले, र b = a b c लिए। अब यहाँनिर हेर्नुहोस् त, कुनै पनि एलिमेन्ट्स एकअर्कासँग कमन छैनन्। सो अब मैले यसको भेन डायग्राम बनाएँ भने, ठीक छ, भेन डायग्राम बनाएँ, यो युनिभर्सल सेट लिए मैले। सो a लिए, यो मेरो a भयो भने यहाँनिर 1 2 3 हुन्छ, र अर्को मैले b बनाएँ अरे। ठीक छ, ल यसरी मैले b बनाएँ, यो मेरो b भयो। यसलाई चाहिँ अर्को कलरले गरौँ है। ल अब यहाँनिर b, यो भनेको a b c छ। अब यो दुईटा सेट बीच केही पनि कमन छैनन्। सो यहाँनिर केही पनि ओभरल्यापिङ हुँदैन। ठीक छ, खप्टिनु परेन, किनभने केही पनि एलिमेन्ट्स एकअर्कासँग कमन छैनन्।
भनेपछि यस्तो सेटलाई चाहिँ के भन्छ त डिसजोइन्ट सेट भनेर भन्छ। ठीक छ, यदि कुनै पनि इलिमेन्ट कमन छैनन्, एउटा पनि इलिमेन्ट कमन छैन भने डिसजोइन्ट भयो, एउटा मात्रै इलिमेन्ट्स पनि कमन छ भने के भयो त यो चाहिँ डिसजोइन्ट सेट हुन गयो। ठीक छ, बुझ्नुभयो। अब अर्को कुरा हामीले हेर्नु पर्ने भनेको चाहिँ पावर सेट। हामीले अब पावर सेटको बारे स्टडी गरौँ है थोरै। सो एउटा इम्पोर्टेन्ट टपिक पनि हो यो पावर सेट भनेको। सो पावर सेट भनेको के हो भने सपोज मैले एउटा कुनै सेट ए लिए हैन, अघि हामीले सबसेटको बारेमा हेर्यौं। ठीक छ, सबसेटको बारेमा हेर्दा हामीले के भन्यौं भने यदि कुनै अर्को सेट बी छ र बी को सबै एलिमेन्ट्सहरु सपोज ए मा पर्छ भने त्यो भनेको के भयो त सबसेट्सहरु भयो। र एभ्री सेट इज सबसेट अफ इटसेल्फ भनेर पनि हामीले स्टडी गरेका थियौं। अब पावर सेटको कुरामा के आउँछ भने सपोज कुनै एउटा सेट ए छ, यसको अल सबसेट्सहरु हामीले बनायौं। ठीक छ, यसमा ए मा बनाउन सकिने सबै सबसेट्सहरु हामीले बनायौं। अब ए बाट हामीले सबसेट्सहरु क्रिएट गर्यौं भने यसलाई के भन्छ त पावर सेटहरु भन्छ। ठीक छ, ए भन्ने एउटा सेट छ, यसको मैले सबसेट्सहरु क्रिएट गरे र त्यसलाई एउटा अर्को सेटमा लाए। ठीक छ, सेटमै राखे, एकै सेटमा राख्छु भन्ने पनि हुन्छ, नाम जे दिए पनि हुन्छ, त्यो भनेको एउटा पावर सेट भनेर भनिन्छ। सायद एक्जाम्पलले तपाईहरुले मजाले बुझ्नुहुन्छ। सपोज मसँग एउटा सेट छ ए बी सी भन्ने एउटा सेट छ। अब यसको सबसेट मैले कस्तो कस्तो क्रिएट गर्न सक्छु होला भन्दा एउटा सबसेट भनेको त मैले ए नै भनेर पनि राख्न सक्छु हैन, किनभने मैले एउटा सेट सबसेट ए राखे भने यो सेट त यहाँ भित्र पर्छ, किनभने यो ए भन्ने एलिमेन्ट मात्रै छ भने चाहिँ ए भन्ने एलिमेन्ट त यो सेट यसमा पर्छ। सो मैले एउटा सबसेट क्रिएट गरे। त्यसैगरी मैले बी राखे, त्यसैगरी सी पनि राखे हैन, यो छुट्टै सबसेट बनाएको है, मैले सेटै बनाएको भनेर बुझ्न सकिन्छ यसलाई। यो ए सेट भयो, ए एलिमेन्ट भएको सेट भयो, यो बी एलिमेन्ट भएको सेट भयो, यो सी एलिमेन्ट भएको सेट भयो। अरु के क्रिएट गर्न सक्छु हेर्नु त, ए बी क्रिएट गर्न सक्छु, बी सी क्रिएट गर्न सक्छु र एभ्री सेट इज सबसेट अफ इटसेल्फ भनेर पनि भनेको थिएँ। सो मैले ए बी सी पनि क्रिएट गर्छु। सो मेरो सबै सेटहरु सबसेटहरु बन्यो होला त? एकचोटी चेक गर्नुस् त। यहाँनेरि एउटा के बाँकी रह्यो होला भन्दा हाम्रो नल पनि त के हो त नल सेट पनि सबै सेटको सबसेट हो भनेर हामीले अघि भर्खर एउटा प्रपर्टी पढाएको थियौं। सो नल सेट पनि यसको सबसेट भनेर लेख्न सकियो। त्यसो भए बी कमा ए एलिमेन्ट चाहिँ मेरो सबसेट हुन्छ कि हुँदैन होला त? हुँदैन, किनभने यहाँनेरि अर्डरको फरक पर्दैन। मैले बी कमा ए लेख्नु र ए कमा बी लेख्नु एउटै कुरा हो। सो मैले यसरी तीनटा एलिमेन्ट्सहरु भएको एबीसी लिए भने त्यहाँबाट मैले 1 2 3 4 5 6 7 वटा सबसेट बनाउन सक्ने रहेछु। ठीक छ, कतिवटा 7 वटा सबसेट बनाउन सक्ने रहेछु। यहाँबाट 7 वटा मात्रै बन्छ त? अर्को एउटा पनि बन्छ सी कमा ए भन्ने, सो 8 वटा बन्छ हैन। र यो भनेको चाहिँ कस्तो हो भन्दाखेरि टोटल नम्बर अफ सबसेट्स चाहिँ यति बनाउन सक्नुहुन्छ है। ठीक छ, टोटल नम्बर अफ सबसेट्स। सो 3 वटा एलिमेन्ट छ भने तपाईले 8 वटा सबसेट बनाउन सक्नुहुने रहेछ। त्यसैगरी दुईटा एलिमेन्ट छ भने कतिवटा बनाउन सक्नु होला? 1 2, त्यसैगरी 1,2 र अर्को भनेको नल सेट। सो दुईटा छ भने दुईटा एलिमेन्ट्स भएको सेट छ भने तपाईले 4 वटा सबसेट बनाउन सक्नुहुने रहेछ। ठीक छ, त्यसैगरी अब अर्को 4 वटा एलिमेन्ट्स भएको लियौं। सपोज 1 2 3 र 4 लिए भने यहाँबाट कतिवटा सबसेट बन्न सक्ला? एउटा 1 भयो, अर्को 2 भयो, अर्को 3 भयो। ठीक छ, 3 भयो, त्यसैगरी अर्को 4 भयो, अनि 1 2 पनि भयो, 1 3 पनि भयो, त्यसैगरी 1 4 अनि 2 3 2 4 हैन, यति बन्यो। त्यसैगरी 1 2 3 पनि बनाउन सक्नुहुन्छ, त्यसैगरी 1 2 4 पनि बनाउन सक्नुहुन्छ, 2 3 4 पनि बनाउन सक्नुहुन्छ हैन, र 3 4 1 पनि बनाउन सक्नुहुन्छ, 1 2 3 4 पनि बनाउन सक्नुहुन्छ र अगाडि मैले एउटा नल सेट थपेँ। सो कतिवटा बन्यो त यहाँनेरि? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। अब सो कतिवटा भयो त? 16 वटा भयो हैन, 16 वटा भयो यहाँनेरि। सो हामीले यहाँबाट एउटा रुल डेभलप गर्न सक्छौं, जस्तै कुनै पनि सेटमा
2 इलिमेन्ट्स छ, दुईटा इलिमेन्ट्स छ भने कतिवटा सबसेट बन्दो रहेछ त? सबसेट भनेको 4 वटा सबसेट बन्दो रहेछ। अर्कोमा 3 वटा इलिमेन्ट्स छ भने कतिवटा सबसेट बन्दो रहेछ? यहाँनेरि 8 वटा सबसेट बन्दो रहेछ। 4 वटा इलिमेन्ट्स छ भने यहाँनेरि कतिवटा सबसेट्स बन्दो रहेछ? 16 वटा। ठीक छ। सो यहाँबाट के हेर्न सकिन्छ? 4 भनेको मैले 2 को स्क्वायर लेखे अरे, 8 भनेको मैले 2 को क्यूब लेख्न सक्छु, 16 भनेको 2 पावर 4 लेख्न सक्छु। सो यदि मसँग दुईटा इलिमेन्ट्स छ भने मैले चाहिँ 2 को पावर 2 वटा सबसेट बनाउन सक्ने रहेछु। यदि 3 वटा इलिमेन्ट्स छ भने 2 को पावर 3 वटा सबसेट बनाउन सक्ने रहेछु। 4 वटा इलिमेन्ट्स छ भने मैले 2 को पावर 4 बनाउन सक्ने रहेछु। सो यदि मसँग n वटा इलिमेन्ट्स छ भने मैले 2 को पावर n वटा सबसेट बनाउन सक्ने रहेछु। ठीक छ, यो कुरा बुझ्यो। अब तपाईले त यहाँ सबसेट्सहरु बनाउनु भयो। सपोज तपाईलाई भन्यो कि प्रपर सबसेट चाहिँ कतिवटा हुन्छ त भनेर सोध्यो अरे। प्रपर सबसेटको डेफिनेसनले के भन्थ्यो त भन्दा, सपोज मसँग दुईटा सेट छ हैन, सपोज 1 2 3 छ, 1 2 3 4 छ अरे। अब प्रपर सबसेटको डेफिनेसनले हामीलाई के भन्थ्यो भने एउटा सबसेट एउटा सेट अर्कोको सबसेट हुनु पर्यो हैन। सपोज यो त यसको सबसेट हो नि त, किनभने यहाँ 1 2 3 छ, यहाँ नि 1 2 3 छ। ल यहाँको सबै इलिमेन्ट्सहरु यसमा पर्यो। तर जुन चाहिँ अर्कोको सबसेट भइरहेछ, सपोज यसलाई ए भने यसलाई बी भने ए चाहिँ बी को सबसेट भइरहेछ र बी मा चाहिँ एउटा एक्स्ट्रा इलिमेन्ट पनि हुनु पर्यो। ठीक छ, बी मा एउटा एक्स्ट्रा इलिमेन्ट नहुन्जेलसम्म त्यसलाई सबसेट भनेर गन्न प्रपर सबसेट भन्न सकिँदैन। बी लाई चाहिँ प्रपर सबसेट अफ ए भनेर भन्न सकिँदैन। ठीक छ, बी ए इज प्रपर सबसेट अफ बी भनेर भन्न सकिँदैन। ए इज प्रपर सबसेट अफ बी भनेर हामीले भन्न सक्दैनौं। सो यदि प्रपर सबसेटको कुरा आयो भने मैले यो 1 2 3 4 भन्ने इलिमेन्ट लिनु भएन, किनभने ठीक छ यो 1 2 3 4 एस को सबसेट हो। तर एस मा एउटा यस्तो एक्स्ट्रा इलिमेन्ट छैन जुन चाहिँ यहाँनेरि नभएको इलिमेन्ट। यहाँनेरि पनि 1 2 3 4 छ, यहाँनेरि पनि 1 2 3 4 छ हैन। सो यहाँबाट के भन्न सकिन्छ भने यदि मैले प्रपर सबसेट मात्रै बनाउनु पर्ने छ भने ठ्याक्कै 2 स्क्वायर माइनस 1 हुन्छ, 2 क्यूब माइनस 1 हुन्छ, यति हुन्छ यदि प्रपर सबसेट बनाउनु पर्यो भने। यदि तपाईले सेट मात्रै बनाउन सबसेट मात्रै बना भनेको छ भने यसरी सिधै डाइरेक्टली गर्न सक्नुहुन्छ। ठीक छ, सो यसरी हामीले भन्यौं यहाँनेरि यसरी काम गर्न सक्नुहुन्छ। सो हामीले यहाँनेरि के पढ्यौं त भन्दा सबसेट्सको बारे पढ्यौं, प्रपर सबसेट्सको बारे पढ्यौं हैन, र पावर सेट त्यसैगरी जोइन्ट डिस्टेन्ट सेटहरुको बारेमा स्टडी गर्यौं। सो तपाईलाई कुनै ठाउँमा प्रब्लम भयो बुझ्न अथवा तपाईले बुझ्नु भएन, यहाँनेरि चाहिँ अझै बुझाइदिए हुन्छ जस्तो लागेको छ भने, कुनै ठाउँमा कन्फ्युजन भएको छ भने हामीहरुलाई सोध्न सक्नुहुन्छ है। ठीक छ, सो आजको लागि यति नै गरौँ। थ्यांक यू फर वाचिङ।